संसद ने अवरोध गयो संसद भाँच दिनु एक पटक गए दुई पटक भाँच दिनु अदालत ने प्रश्न उठाए अदालत नंग्याउने काम गर्नु भयो। नेपाल कम्युनिस्ट पार्टी एमाले हाम्रो साथी पनि हो हाम्रो प्रतिस्पर्धी पनि हो तर नेपाली कम्युनिस्टले के गरेर बुझ्नु पर्छ भने नेकपा एमाले राष्ट्रिय राजनीतिमा लिने पोजिसन लिने उसले लिने उसको राजनीतिक कार्यदिशा नेपाली कङ्ग्रेससँग त्यस्तै धेरै ठुलो अर्थ राख्दछ। योभन्दा अगाडिको बाटोमा चितवन पछि आएको यो अधिवेशन पछि आएको नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो भित्रको जनवादलाई सकाएको मात्र होइन अब देशको प्रजातन्त्रलाई सक्ने बाटोमा यो अगाडि आउँछ त्यो शक्तिको रूपमा आउँछ। अब नेपाल कम्युनिस्ट पार्टी एमालेसँग केही समय हामीले जुद्धै गर्दा काङ्ग्रेसको कर्तव्य हो हिजो माओवादीलाई हतियारबाट बाहिर निकालेर संसदीय राजनीतिमा ल्याएको जस्तै बरालिएको एमाले एमाले बरालियो बरालिएको एमालेलाई ठेगानमा ल्याउने काम अब नेपाली काङ्ग्रेसले गर्न सक्नुपर्छ। सर्को स्वरमा एमाले बोल्यो भने काङ्ग्रेस नेताबाट आकाश एक स्वर लागेर हेर्दाखेरि मात्र पनि चुप लगाउन सक्ने विषय नेपाली काङ्ग्रेसले राख्न सक्नुपर्छ। नचाहिने कुरा गर्यो भने हक पाउने ताकत काङ्ग्रेसले राख्न सक्नुपर्छ। तथ्यहीन कुरा गर्यो भने तथ्यको आधारमा बोलेर ठिक ठाउँमा ल्याउने काम काङ्ग्रेसले राख्न सक्नुपर्छ। काङ्ग्रेसको शत्रु कोही पनि छैन एमाले हाम्रो शत्रु होइन तर बरालिएको एमालेलाई ठिक ठाउँमा ल्याएर प्रतिस्पर्धा गर्ने काम काङ्ग्रेसको एमाले बरालिएको छ।